हिँडेको भए त मेरो गल्ती हुन्थ्यो। अब धेरै जस्तो उसले जताततै त्यसरी शारीरिक सम्बन्ध गर्दै आउने गर्थ्यो र फेरि केही नभन्दा त हुन्थ्यो नि काट्नु र मार्नु छोप्ने जहिले। अनि फेरि के गर्नु सक्छस्, गर, तेरो मिडियम को छ, तेरो पुलिस कतिजना छ, सबै लिएर आइज भन्दै जहिले भन्ने धम्की देखाउने। म यति धेरै गर्ने थिइनँ, के गरेर देखाएर भन्दै माथि आलेटारतिर आएर भन्नु पऱ्यो। झन् रिस उठ्यो मलाई, सबै कुरा सुन्दा रिस उठ्दै गयो। झन् त्यही भएर मात्रै यसो गरेको, नत्र भए म केही भन्दिनँ थिएँ। अब त्यत्रो गाउँको चेलीहरूसँग त्यसरी साह्रै सम्बन्ध हिँड्दा आउँथ्यो आएर, खोइ के गर्न सक्छस्, तेरो पुलिस कतिजना बुढा पालेको छस्, र अब एउटा बाइकमा म चढ्नु नहुने त्यही बुढा दिइहाल्छ। ए दिदी, तेरो बेहोरा के हो, बानी के हो भन्दाखेरि त्यो पनि बोल्न सकेन, त्यो पनि बोल्न सकेन। अहिले गएर गाउँमा सोधौँ, म सोध्नु सक्छु, तर मलाई गाउँमा अहिले भन्दैछन् अरे सबैजनाले, नाम किन तोकिस् भन्छ अरे, नाम तोक्नुपर्छ, त्यो जुन नराम्रो व्यक्ति छ त्यसको नाम तोकेर भन्छु म। मलाई कसले के गर्न सक्छ, मारे फेकेन भने फेकुन्। त्यो अब मैले जुन आफ्नो इज्जतमाथि त्यस्तो दुनियाँलाई सुनाउन चाहन्न थिएँ। इज्जत भनेको आफ्नो घरभित्रको कुरा घरमै लुकाउने गर्थेँ, कहिले भन्दिनँ थिएँ बाहिर दिदीहरूलाई, माइतमा नै मैले सुनाएकै थिइनँ। अहिले सबैजनाले सुन्दाखेरि सबै छक्क परिरहेछ, तैँले यत्रो ठुल्ठुलो कुरा किन लुकाइस् भनेर। जहिले मलाई काट्नु छोप्थ्यो, किन तँलाई काट्नु छोप्थ्यो भन्थ्यो, खोइ मलाई थाहै छैन भन्थे। दर्शकहरूले के भन्नु रह, म त अब उनीहरूले जे चाहन्छन् त्यही गराउन त, अब के मैले भनेर हुन्छ र, अब जे चाहन्छन् त्यही गरौँ न त। तर गल्ती कमजोर भगवान्ले छुट्याउँछ, कुन दिन उनीहरूको घरमा त्यस्तै घटना घट्नु सक्छ। त्यति धेरै उयो पनि नगरन्, देख्दा देख्दै कतिचोटि मलाई काट्नु छोपेको खुकुरी खसाउने र ती वरिपरि छन्। अनि लिम्बू दाईको श्रीमती घर बनाउन जाने मिस्त्रीलाई उडाइदिएका थिए, शक्ति राईले सोनु राईलाई उडाइदिएका थिए। आज हामी यही केसलाई सौता सौता काण्डको केसको पुनः फेरि फलो अप भिडियो ल्याएर आएका छौँ। हामी पुनः फेरि पीडित बहिनीसँग जोडिन्छौँ, ससिता माबु लिम्बूसँग। उहाँलाई हामी हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। बहिनी, यहाँलाई स्वागत छ पुनः हाम्रो अनलाइन टेलिभिजनमा। आरामै हुनुहुन्छ? आरामै छु दादा, आजसम्म के छ। अनि अहिले तपाईँको काण्ड बिचमा चलिरहेछ, धेरै मान्छेले भन्नुभएको छ बा सशिताकै गल्ती हो कि के हो कि भनेर चाहिँ धेरैले भनिराख्नु भएको छ। तपाईँको पनि केही कमी कमजोरी थियो र पो सौता लाग्यो कि श्रीमानले भन्ने खालको कुरा छ है। त्यो त अब गल्ती कमजोर त आफ्नो देखिँदैन, तर त्यति धेरै मेरो गल्ती छ जस्तो चाहिँ लाग्दैन। अब दुनियाँसँग त्यसरी म साह्रै सम्बन्ध गरेर हिँडेको भए त मेरो गल्ती हुन्थ्यो। अब धेरै जस्तो उसले जताततै त्यसरी शारीरिक सम्बन्ध गर्दै आउने गर्थ्यो र फेरि केही नभन्दा त हुन्थ्यो नि काट्नु र मार्नु छोप्ने जहिले। अनि फेरि के गर्नु सक्छस्, गर, तेरो मिडियम को छ, तेरो पुलिस कतिजना छ, सबै लिएर आइज भन्दै जहिले भन्ने धम्की देखाउने। म यति धेरै गर्ने थिइनँ होला, तर मलाई साह्रै रिस उठ्यो। साइला देवालले पनि भन्यो, अहिले उता विदेशतिरै छ, कुन राष्ट्रपति हो त्यो पो बिर्सिहाले, उसले पनि धम्की दियो मलाई, ए भाउजू खोइ के गर्नु सकिस् र के गर्नु सकेर देखाइस् भनेर हुन्छ। त्यसरी धम्की दिन्छ, खै देखा देखा भाउजू देखाएर के तेरो सम्पत्ति छ र देखाउँछस् भन्दै भन्यो मलाई। अनि मलाई साह्रै रिस उठ्यो, नत्र भए म त्यति यति धेरै गर्ने पनि थिइनँ होला, सायद तिनीहरूले गरेर खानु दिन्थेँ होला। तर मलाई सबै सबैले रिस उठायो। माथि मेमेङतिर बाबुले पनि भन्छ अरे त्यसै भन्ने कुरा गर्छ अरे, खोइ के गर्नु सकि बुहारीले गरेर देखाओस् भन्छ अरे सबैले, अनि गरेरै देखाउनु पर्ने रहेछ भनेर मैले यस्तो गर्नु थालेँ। नत्र भए म गरेको थिइनँ, यत्रो भए उनीहरू गएको दसैँ अगाडिदेखि नै गएको हो। म गर्ने भए अस्ति नै गर्ने थिएँ, तर मैले होस् गरेर खास भनेर छोडिदिएको थिएँ। इलाकाबाट पनि त छोडिदिएकै हो नि त मैले, मैले त्यहाँ बाउ बिहार हालेर मैले उयो थुनेको थिइनँ गरेर खास भन्दा, अब नहुने रहेछ नि त मलाई, केही गर्दा मैले जस पाइनँ र यसै गरेँ। अनि मेरो दादाले पनि त्यसै भन्नुभयो अरे, फेरि केही गर्न सकेन मेरो चेलीले भन्छ अरे, सबै सबैले मलाई नतिजा बनायो, रिस उठ्यो, अब यही म चाहिँ यही नै काफी छ भनेर थालेको, सुरुवात गरेको। तपाईँको माइतीहरू चाहिँ कतिजना हुनुहुन्छ? एकजना छ। कहाँ हुनुहुन्छ माइती चाहिँ? माइती ताप्लेजुङ। उहाँले पनि त्यसै भन्नुभयो अरे, खोइ बहिनीले के गरेर देखाएर भन्दै माथि आलेटारतिर आएर भन्नुभयो अरे। झन् रिस उठ्यो मलाई, सबै कुरा सुन्दा रिस उठ्दै गयो। झन् त्यही भएर मात्रै यसो गरेको, नत्र भए म केही भन्दिनँ थिएँ। अब त्यत्रो गाउँको चेलीहरूसँग त्यसरी साह्रै सम्बन्ध हिँड्दा आउँथ्यो आएर, खोइ के गर्न सक्छस्, तेरो पुलिस कतिजना बुढा पालेको छस्, र अब एउटा बाइकमा म चढ्नु नहुने त्यही बुढा दिइहाल्छ। अब पहिला अब नानी बिराम हुँदाखेरि त्यहाँ गाउँको दादाहरूसँग नानी लगेर जान्थे बाइकमा, त्यही बुढा दिइहाल्ने अब भित्रभित्र, तर म बाहिर कसैले सुनाउँदिन थिएँ। गाउँको जोसुकैसँग पनि शारीरिक सम्बन्ध राख्छ भन्नुभयो नि, त्यो चाहिँ प्रमाणहरू तपाईँले त्यति बेला पाउनुभयो?
त्यति बेला प्रमाण मैले खासै पाइन तर उसैले भन्यो उसैबाट प्रमाण उसैले भन्थ्यो उसैले भन्छु के गर्छस् त के गर्छस् भनेर मेरो घरमा आयो कुरा गर्यौँ ए दिदी तेरो बिहे हो र के हो बानी के हो भन्दाखेरि त्यो पनि बोल्न सकेन त्यो पनि बोल्न सकेन अहिले गएर गाउँमा सोधौँ म सोध्नु सक्छु तर मलाई गाउँमा अहिले भन्दैछन् अरे सबैजनाले नाम किन तोकिस् भन्छ अरे नाम तोक्नुपर्छ त्यो जुन नराम्रो व्यक्ति छ त्यसको नाम तोकेर भन्छु म मलाई कसले के गर्न सक्छ मारे फेकेन भने फेकुन् त्यो अब मैले जुन उनीहरूले त्यसै गरेर हिँड्यो मैले सोधेको उनीहरूलाई जोडिराखेर सोधेको जोडिराखेर सोद्धाखेरि दुइटै बोल्दैनन् कालो न कालो अनुहार पारेर बस्यो अनि केटी भन्यो आइन्दादेखि म तिमीहरूको घर टेक्दिनँ भन्यो टेक भनेको पनि छुइनँ नटेक भनेर मैले त्यहाँदेखि खेदाएपछि मेरो घरै टेकेकै छैन त्यसले आएकै छैन यस गाउँको केटीले नाम नभन्नु होइन नाम नभन्नु म त भन्छु नाम नभन्नु भन्यो छ अरे कसले मारेर फेक्छ फेकेन भने फेकन म मरे उनीहरू नै मर्छन् श्रीमान सकिराई र त्यो गाउँको चाहिँ छोरीचेलीहरूको अहिले हामी नाम भन्दैनौँ होइन जो तपाईँसँग रिसाइराख्नु भएको छ नाम किन भन्यो यो ससिताले भनेर धेरै रिसाउनु भएको छ तपाईँसँग आगो सबै मतलब छैन जस्तो कतिजनासँग चाहिँ तपाईँको श्रीमानले त्यसरी रङ्गे गरेर चाहिँ म आएँ भनेर भन्नुहुन्थ्यो एकजना ती परको अनि एकजना माथिको अनि एकजना यहीँ वृत्तामणको अरे उसैले भनेको एउटा काठमाडौँको आफै सुनाउँछ आफै सुनाउँछ हामी बाजेपछि तैँले यसरी किन इज्जत फालेर हिँड्छस् मेरो मैले तैँ तेरो इज्जत फालेको छु र त्यसरी म जहिले इज्जत फालेर हिँड्छस् मान्छे भएर मान्छेको ठाउँमा बस्नुपर्छ पशुको ठाउँमा बस्नु हुँदैन मैले भन्दाखेरि मेरो सानो लाग्दैन शारीरिक सम्बन्ध गर्दा हिँड्दाखेरि तेरो को छस् कसले सपोर्ट दिन्छ तँलाई र त उठ्नु सक्छस् मलाई के गर्नु सक्छस् भन्दै भन्छ जहिले त्यसो भन्नुहुन्छ अनि मलाई त साह्रो रिस उठ्यो त्यही भएर यसरी मैले सुरु गरेको रिस उठेर अनि तपाईँले त्यति बेला उजुरी गर्नु भएन महिला चाहिँ त्यति बेला चाहिँ हाम्रो महिला सञ्जाल पनि त छ नि त होइन तपाईँको गाउँमा इलामको माइनगरपालिकामा महिला अधिकार कर्मीहरू धेरै हुनुहुन्छ होइन अनि प्रहरी प्रशासन पनि नजिकै छ श्रीमानले त्यसो भन्दै आउँदाखेरि ती गाउँको महिला अधिकार कर्मीहरूलाई तपाईँले चाहिँ भेला गरेर मेरो श्रीमानले यसो यसो भन्दैछ यिनीहरूको के हो चाहिँ सम्बन्ध बुझि पाऊँ भनेर भन्नु भएन त्यति बेला त्यति बेला मैले भनिनँ किन भनिनँ भने आफ्नो इज्जत म लुकाउँथेँ जसले मेरै आफन्तहरूलाई पनि भन्दिनँ थिएँ घरको कुरा घरमै राखौँ र वनको कुरा वनमै होस् भनेर म भन्न चाहन्थेँ तर त्यो सम्झिदिएन मेरो तपाईँको श्रीमानले त्यसरी मैले चाहिँ यो गाउँको फलानीलाई ढिस्कालाई चाहिँ त्यसरी नराम्रो काम गरेर आएँ भनेर तपाईँलाई सुनाउँदाखेरि तत्कालै तपाईँले त्यो गाउँको दिदी अथवा बहिनी तपाईँको साइन अनुसार दिदी बहिनीहरूलाई तपाईँले र श्रीमानलाई राखेर तपाईँले त्यति बेला छलफल गर्नुभयो कि भएन मैले गरिनँ त्यो किन गरिनँ भने अब म चाहिँ जसै आफ्नो इज्जतमाथि त्यस्तो दुनियाँलाई सुनाउन चाहन्न थिएँ इज्जत भनेको आफ्नो घरभित्र कुरा घरमै लुकाउने गर्थेँ कहिले भन्दिनँ थिएँ बाहिर दिदीहरूलाई माइतमा नै मैले सुनाएकै थिइनँ अहिले सबैजनाले सुन्दाखेरि सबै छक्क परिरहेछ तैँले यत्रो ठुल्ठुलो कुरा किन लुकाइस् भनेर जहिले मलाई काट्नु छोप्थ्यो किन तँलाई काट्नु छोप्थ्यो भन्थ्यो खै मलाई थाहै छैन भन्थेँ मेरै दिदी त्यहीँ छ सोद्धा हुन्छ उसलाई पनि त्यसै भन्थेँ निहुङ के छ भन्दाखेरि खोइ थाहा छैन मलाई मातेर आएको कि के भएर आएको आफै यसो गर्छ मलाई थाहा छैन भन्थे कसैले सुनाउँदिन थिएँ गाउँलेहरूले भन्नुभएको थियो हामीलाई अफलाइनमा सशिताले धेरै गाउँको दिदीबहिनीहरूलाई आँखा लाउनुहुन्थ्यो उहाँको त्यो बानी चाहिँ खराब थियो भनेर भन्नुभएको थियो होइन होइन त्यो जोसँग शारीरिक सम्बन्ध गरेर आएँ भन्छ मेरो श्रीमानले त्योसँग चाहिँ म ठाडै बाँध्थेँ अरूलाई म केही भन्दिनँ मेरै घरमा बोलाएर बाँध्थेँ त्यसो भन्दाखेरि उसले के भन्यो भने नबोली घप्रो परेर बसेर त्यत्तिकै उयो समय फालेर भरे लास्टमा चाहिँ आइन्दादेखि तिमीहरूको घर टेक्दिन भन्दै उठेर गयो अझै गएर सोधौँ उहाँहरूले पनि यो भिडियो हेरिराखेको अहिले गएर उहाँहरूलाई म के भन्न चाहन्छु भने अब मेरो घरको कुरा भनेको म आफै राख्दा तिमीहरूलाई किन त्यति साह्रो ठुलो गुनासो म अब मेरो घरको कुरा आफै लुकाएर राख्थेँ उनीहरूलाई त्यति धेरै किन गुनासो मेरो घरको म आफै सम्हाल्छु नि हो यसरी आफै पाप कराउँदै जान्छ हेर त अब लुक्दै लुक्दै कतिजनासँग शारीरिक सम्बन्ध गर्दै हिँड्ने प्रत्यक्ष देख्नु पाइयो हो यसरी म देखेपछि प्रमाण निस्केपछि मात्रै यसरी अगाडि बढ्छु भन्न चाहन्छु तपाईँलाई त्यहाँनिर तपाईँको गाउँमा आलिटारमा कति महिलाहरूले कति प्रतिशत महिलाहरूले सपोर्ट गर्नुभयो त्यति बेला तपाईँ जति बेला आफ्नो पीडा लुकाइराख्नु भएको थियो त्यति बेला सपोर्ट गर्नुभयो कि भएन सुनाउनु भएन गाउँको मैले कसैले सुनाइन अहिले अहिले के छ तपाईँ मिडियामा एकैचोटि आउनु भएको छ होइन मिडियामा आएर आफ्नो कुरा राख्नु भएको छ गुनासोहरू राख्नु भएको छ यति बेला चाहिँ तपाईँलाई कतिको सपोर्ट आएछ आलिटारको महिलाहरूबाट थाहा छैन मलाई उनीहरू खासै सपोर्ट गर्ने जस्तो पनि लाग्दैन मलाई सपोर्ट पनि त्यति धेरै चाहिँदैन पनि उनीहरू त्यस्तै गर्छ अनि अब त्यसरी हिँड्छ अब त्यो सबै उनीहरूलाई सुनाउनु अरे किन सुनाउनु
मेरो दुःख म आफै हुन्छ नि आफ्नो दुःख आफैसँग हुन्छ उनीहरूको दुःख आफै हुन्छ तर उनीहरूले अब त्यो बुझिदिँदैनन् भने होस् आफै उनीहरूको कुरा उनीहरूसँग हुन्छ मेरो कुरा मैसँग हुन्छ धेरै दर्शकहरूले भन्नुभएको छ सशिताले चाहिँ यसरी सौता पाउनुमा चाहिँ सशिताकै कमजोरी हो कि जस्तो हामीले अनुमान गरेका छौँ भनेर दर्शकहरूले पनि कमेन्टमा आफ्नो कुरा राख्नु भएको छ के भन्न चाहनुहुन्छ दर्शकहरूले के भन्नु र म त अब उनीहरूले जे चाहन्छन् त्यही गरौँ न त अब के मैले भनेर हुन्छ र अब जे चाहन्छन् त्यही गरौँ न त तर गल्ती कमजोर भगवान्ले छुट्याउँछ कुन दिन उनीहरूको घरमा त्यस्तै घटना घट्नुसक्छ त्यति धेरै उयो पनि नगरन् देख्दा देख्दै कतिचोटि मलाई काट्नु छोपेको खुकुरी खसाउने र ती वरिपरि छन् अनि अहिले उनीहरू लामो छ अहिले अहिले घरमा निस्किराखेको छ लगभग मेरो सानो छोराभन्दा अलिक लामो छ हिजो अस्ति मैले खोज्दा खोज्दा गरेर बकसमा नानीले हालेको रहेछ भेटाएर त्यहीँ छोडिराखेको छु गाउँभरि गाउँभरि खेदाउनु होइन त्यो ठ्याक्कै पल्लो घर बर्खन्त थियो जगते ज्वाइँको आमाको बर्खन्त थियो म नानी ल्याएर सिकुवामा बसिरहेको थिएँ जुन लागिरहेको थियो बत्ती बालिरहेको थिएँ अनि नानी काखमा राखेर ठुलो नानी पनि ती छेउमा थियो बसिराखेको थियौँ तिनजनाको ज्यानै गएको तर तल त्यो एकजना दाईले छ्याप्पै खुकुरी पक्रियो त्यहाँबाट मात्रै हाम्रो ज्यान बचेको एकैचोटि लामै छ दुई फुट एक फुट कति लामो छ लगभग त्यसलाई चार फुटमा अलिक पुग्दैन होला त्यो मेरो सानो नानी भन्दा लामो छ त्यति लामो खुटी खुकुरीले चाहिँ तपाईँलाई काट्नै खोजेको निकालेर हाल्न खोज्यो श्रीमानले अस्ति माथि उयो जाँदाखेरि मैले खोज्दा खोज्दा पनि पाइनँ तर नानीले त्यो बकसमा हालेको रहेछ रातभरि मैले खोजेँ भेटाएर त्यहाँ छोडिराखेको छु ती छ मैले लुकाइराखेको छु त्यो सशिताजी तपाईँको छ वर्षको नानी र पन्ध्र वर्षको छोरा दुवैवटा छोरा हुनुहुन्छ है तपाईँलाई कतिको याद आउँछ यति बेला आफ्नो छोराहरूको अब याद त आउँछ नि आएर के गर्नु अब बाध्यताले उसको बाबालाई जिम्मा दिनु परेको छ अब त्यसले हेर्ने नहेर्ने अब विचार गर्दै जाउँ कुन ठाउँमा लुकेर बसिया छ त्यही गोलडापबाट भागेर कहाँ पुग्यो अरे भनेको सुन्दैछु त्यो अस्ति तपाईँ हामी त्यहाँ गोलडापमा गयौँ खोज्दै खोज्दै त्यहाँ भेट्यौँ रङ्गे हात भेट्यौँ तपाईँको होइन श्रीमान र तपाईँको सौतालाई त्यहाँ छ कि छैन अरे उनीहरू अहिले छैन अरे त्यहाँबाट भागिसक्यो भनेको सुन्दैछु गाउँले नै खेदायो त्यहाँबाट गाउँले नै खेदायो होला खेदाउने कुरा थियो खेदायो होला अब हो भनिहाल्नु चाहिँ अब म गएको छुइनँ होइन भेट भएको छुइनँ खेदायो होला भन्ने चाहिँ मलाई ठुलो शङ्का लाग्यो तपाईँले त्यहाँनिर चाहिँ आफ्नो एउटा उयो राख्नुभएको थियो नि जस्तो माग राख्नुभएको थियो महिलालाई मलाई चाहिँ महिनाको 20-25 हजार अथवा 30 हजार पठाइदिए भनेर भन्दाखेरि तपाईँको श्रीमानले पनि एउटा बाचा गर्नुभएको थियो होइन अब तपाईँलाई महिनावारि पैसा तपाईँलाई यता पठाइदिएला तपाईँलाई दिएला खोइ त्यो चाहिँ विश्वास लागेन है खोइ पठाइदिन्छ कि दिँदैन तर पठाइ नदियोस् न त नदिँदा पनि त म अर्कै बाटो चल्न सक्छु नि कहाँ जान्छ र अक्कास उडी जाँदैन पत्ता पत्ताल छिरी जाँदैन सियो होइन जुम्रा होइन होइन हराउँदैन नेपालकै मान्छे हो नागरिकता मसँग छ नागरिकता भएको मान्छे कहीँ हराउँदैन एक दिन त निस्किएला नि कहाँ जान्छ र त्यो देला जस्तो चाहिँ लागेको छैन नानीहरू नै हेरे हेर्छ जस्तो चाहिँ लागेको छैन तर अब कोन त अब कसो गर्नुपर्ने त्यो त अब दादाहरू अब त्यो दिन पनि मद्दत दिँदैन होला भनेर त शङ्का लागेको थियो बाउ बिबा मुदा हालिदिउँ भन्दा पनि बच्चाहरूको माया लागेको अब के गर्नु एकचोटिलाई छोडि गएँ अब फेरि भेटाएँ भने चाहिँ त्यही अनुसार चल्दै जानुपर्छ होला नि अब त सिधै अब ठाउँमै अब त बाउ बिबा अब त किन नहाल्नु र अब त किन छोड्थेँ र हामी नानीहरू अनि हेर्नु जाने भनेर अहिलेसम्म त्यहाँ आलेटा टेकेकै छैन अरे त्यहाँ माथि ऊ गएको छैन अहिलेसम्म छैन तपाईँको श्रीमान छैन